छोरी त यहाँ यस्तो गरिरहेछ। मेरो छोरी हाँसिरहेछ। मेरो छोरी सुत्नु छोडेर यहाँ हेर न हाँसेको अँधेरोमा। मेरो छोरी हाँसेको देखेर म एकदमै खुसी हुन्छु। मेरो छोरी हेर्दा हेर्दा 3 महिनाको हुनु आँटी। हैन छोरी? जहिले सुत्ने बेला झगडा गर्छ अनि यसो गरेर राख्नुपर्छ अनि मात्र उसलाई आनन्द हुन्छ। ल आफ्नो भिडियो आफै हेर्दै मख। को छोरी? को? हेलो एभ्रिवान, गुड मर्निङ। अहिले चाहिँ यहाँ बिहान भएको छ, त्यही भएर हामी चाहिँ भर्खर बिउजेको छौँ, मेरै छोरी र म। अनि अब चाहिँ म उठ्छु अनि मलाई एकदम भोक लागिरहेछ अनि म केही नास्ताहरू बनाएर खान्छु। हेलो एभ्रिवान, नमस्ते। मेरो यो युट्युब ब्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ र आज चाहिँ धेरै समयपछि रेसिपी सहित मुकबाङ पनि लिएर आएको छु र आजको मुकबाङ चाहिँ के हो भनेर तपाईले अघि मैले रेसिपी बनाएकोबाटै थाहा पाइसक्नु भएको छ र आज चाहिँ मैले चिकन नुडल्स सुप लिएर आएको छु र अहिले चाहिँ मेरो यो लन्च टाइम हो। अनि मेरो यो लन्च टाइममा चाहिँ आज चाहिँ म यो चिकन नुडल्स सुप खाने मन थियो र नि मैले फटाफट बनाएर बनाएर खान लागेको छु। एकदमै मलाई धेरै भोक लागेको छ, त्यही भएर आज चाहिँ मैले एकदम धेरै लिएर आएको छु हैन। अनि यो चाहिँ स्प्राइट भयो। यो नुडल्ससँग चाहिँ म स्प्राइट खान मन लागेर एकदम मिठो। तपाईहरु पनि बनाएर खान सक्नुहुन्छ। एकदम इजी छ यो, एकदम इजी अनि मिठो पनि एक्स्ट्रा पनि हुन्छ। धेरै समयसम्म चाहिँ हैन मेरो यो भ्लगहरु चाहिँ मैले हालिराखेको थिइनँ र अहिले चाहिँ म कन्टिन्यू हाल्दै छु। मेरो छोरी रुँदैछ। मेरो छोरीलाई एक्लै राख्यो भने जहिले रुन्छ, उ सँगै बस्नु भन्छ। छोरी मेरो छोरीलाई एकछिन पनि छोड्नु हुँदैन के। अनि तपाईहरुले चाहिँ यो चिकन नुडल्स सुप बनाउँदाखेरि हैन नुडल्स चाहिँ जे पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ आज यो एक नुडल्स राखेको, अनि त्यसमा तपाईहरुले अरु टाइपको नुडल्सहरु पनि राखेर बनाउन सक्नुहुन्छ। अनि यो चिकन अनि त्यसपछि पोर्कको पनि मिठो हुन्छ।
छोरी मामु खाँदै हुनुहुन्छ ल? मामुले खाइसकेपछि तिमी सँगै बस्नुहुन्छ ल? मेरो छोरी चाहिँ कहिले ठुलो भएर मेरो छोरीसँग म च्यालेन्ज गर्छु। पिरोले गर्दा गर्नु हो। च्यालेन्ज गर्ने मेरो साथी छैन, त्यही भएर मुक्बाङ गर्दै बस्ने हो। अब चाहिँ घरमा छोरी र म मात्र हुन्छौँ। छोरी सानी चाहिँ 3 महिना पुग्न आँटेको छ। छोरीसँग च्यालेन्ज गर्ने कुरा भएन होइन, मुक्बाङ गर्ने कुरा नि भएन। अब छोरी बस्नु नि सक्दैन, अहिले बस्नु थालेको छैन। अब कहिलेदेखि बस्छ। छोरी एकछिन है लास्टै गर्नुभयो। एकदमै भोक लागेको थियो मलाई आज। बाहिरको मौसम चाहिँ आज खराब छ, ठुलो ठुलो पानी पर्दैछ, ठुलो ठुलो हावा चलिरहेछ हैन। अनि बिस्तारै बिस्तारै यहाँ चाहिँ जाडो पलाउँदैछ। छोरी मैले यो एक खाइसकेँ, एकदम भोक लागेको थियो नि त। अनि अब आजको मेरो यो भिडियो चाहिँ अन्तिम हुनेछ र फेरि म अरू भिडियो हाल्छु। अब सायद म मुक्बाङ बढिहाल्छु होला हैन। अनि हेरिदिनु होला र तपाईलाई के कस्तो लाग्छ प्रतिक्रियाहरू। यदि तपाईले चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न सक्नुहुन्छ र बेल आइकनलाई पनि दबाउन सक्नुहुन्छ र नयाँ नयाँ भिडियो आउने बित्तिकै तपाईकोमा नोटिफिकेसन जानेछ। र आज चाहिँ मेरो यो मुक्बाङ यही समाप्त हुन्छ। मेरो अब म चाहिँ मेरो छोरीसँग एकछिन खेल्छु, मेरो छोरीलाई पनि साथी चाहिन्छ। सो धन्यवाद मेरो यो भिडियो हेरिदिनु भएकोमा।